हेलो एभ्रिवान। मोडर्न फिजिक्सको यो सिरिजमा अब हामीले ट्रान्जिस्टरको बारे हेर्न लागिरहेका थियौँ। हामीले पुरानोमा भिडियोजहरूमा डायोडहरूको बारेमा हेऱ्यौँ। अब थोरै चाहिँ हामीले यहाँ ट्रान्जिस्टरको बारे पनि स्टडी गर्नुपर्ने हुन्छ। ट्रान्जिस्टर भनेको चाहिँ पहिलेको हामीले कम्प्युटरहरूमा पढ्थ्यौँ नि, कम्प्युटरको पहिले ऱ्यामको रूपमा चाहिँ डेभलप भएको थियो। पहिले एउटा ऱ्यामको रूपमा युज हुन्थ्यो। यो चाहिँ तिनजना मान्छेले चाहिँ बनाएका थिए। सायद एउटाको नाम चाहिँ सक्ली, अर्कोको नाम बार्डिन समथिङ, जेडब्लु बार्डिन, विलियम सक्ली र अर्को एकजनाको मैले नाम बिर्सेँ। तर त्यसको लागि चाहिँ यिनीहरूले नोबल प्राइज पाएको थिए त्यो बेलामा। सो ट्रान्जिस्टर इज रियली इम्पोर्टेन्ट होइन। सो हेऱ्यौँ अब ट्रान्जिस्टरको के कुरामा युज हुँदो रहेछ त भन्ने कुराहरू र ट्रान्जिस्टर कसरी बनाइन्छ भन्ने कुराहरू, त्यो कुराहरू हेरौँ। सुरुमा ट्रान्जिस्टर कसरी बनाउँछ भन्ने कुराहरू, त्यो कुरामा ध्यान दिउँ। अब ट्रान्जिस्टरमा के हुन्छ त भन्दाखेरि तीनवटा पार्टहरू हुन्छ। तीनवटा पार्टमा के पर्छ त भन्दा सिधै हामी बनाउनेमै जाउँ है। सो मैले ट्रान्जिस्टर बनाउनको लागि ल अलिकति ठुलै बनाउँ होला, धेरै सानो पनि बनाउनु हुँदैन। सो ट्रान्जिस्टरमा चाहिँ तीनवटा पोर्सन हुन्छ र ट्रान्जिस्टर बनाउन पनि पी टाइप र एन टाइपकै मटेरियलहरू युज गरिरहेको हुन्छ है। ट्रान्जिस्टरमा के हुन्छ त भन्दा एउटा यो भनेको इमिटर है, यो इमिटर भयो। त्यसै गरी अर्को भनेको यहाँनिर के हुन्छ त यो बी, जसलाई चाहिँ बेस भन्छ, यो बेस हुन्छ। त्यसपछि अर्को भनेको हाम्रो सी, जसलाई चाहिँ कलेक्टर भन्छ। सो ट्रान्जिस्टर भनेको तीनवटा हाम्रो सेमिकन्डक्टर, एक्सट्रिन्सिक सेमिकन्डक्टर हुनसक्छ। अब तीनवटा भन्दा पनि दुईटा प्रकारको त छ हामीसँग, पी टाइप र एन टाइप हो। त्यसमा चाहिँ कुनै दुईटा चाहिँ कमन हुन्छ, एउटा चाहिँ डिफ्रेन्ट हुनसक्छ। त्यो युज भएर चाहिँ के भन्छ त हाम्रो ट्रान्जिस्टर बन्छ, इमिटर बेस र कलेक्टर हुन्छ। अब पहिलो कुरा इमिटर, यहाँ फिगरमै देख्न सक्नुहुन्छ। सबसे सानो भनेको बेस छ, अलिकति ठुलो इमिटर छ र सबसे ठुलो चाहिँ के छ त कलेक्टर छ। सो यहीँबाट के बुझिन्छ, बेस सबसे सानो हुन्छ। यसको अब के भन्ने, भोल्युम भन्दा नि हेर्नु त लेन्थ, अथवा बेसमा सबसे सानो रिजन हो इमिटर, त्यसपछि र कलेक्टर त्यसपछि। सो इमिटर भनेको चाहिँ के हो त भन्दा यसको बारेमा हेरौँ। यो एकदमै हेभिली डोप्ड रिजन हो, ठिक छ, एकदमै हेभिली डोप्ड रिजन हो। नामै क्याफे छ। इमिटर भनेपछि यसले केही कुरा इमिट गर्छ होला पक्कै पनि होइन, त्यसरी बुझिन्छ। सो इमिटर गर्छ भने पक्कै चार्जै इमिट गर्छ होला। सो यो चाहिँ के छ त हेभिली डोप्ड रिजन छ। अब फिगरबाट देखिन्छ यो थिनर देन कलेक्टर होइन, थिनर देन कलेक्टर छ, बट थिकर देन बेस, ठिक छ। यो त हाम्रो क्वालिटेटिभ यसो डिस्क्रिप्सन भयो, थिकर देन बेस हुन्छ है। र अर्को एउटा यसको मेन फङ्सन भनेको चाहिँ के हो त, यसले चाहिँ मेजोरिटी चार्ज क्यारियरहरू अरू रिजनमा पुर्याउँछ, ठिक छ। सो मेजोरिटी चार्ज क्यारियरहरू चाहिँ इमिटरले यता बेसतिर पुर्याउनु पर्यो भने अथवा कलेक्टरतिर पुर्याउनु पर्यो भने पुर्याउँछ। इमिटरलाई ईले डिनोट गर्छ। अर्को भनेको हाम्रो के छ त बेस छ। बेस भनेको हाम्रो मिडल रिजन हो होइन, मिडलमा छ, मिडल रिजन हो। यो चाहिँ लाइटली डोप्ड हुन्छ, यसमा धेरै डोपिङ गरेको हुँदैन, एकदम थोरै डोप गरे हुन्छ है। सो यसको मेन फङ्सन भनेको चाहिँ के हो त भन्दा इमिटरबाट जुन मेजोरिटी चार्ज क्यारियरहरू आउँछ नि, इमिटरबाट जुन मेजोरिटी चार्ज क्यारियरहरू आउँछ त्यसलाई के गर्छ त, त्यसलाई कलेक्टरमा पुर्याउँछ, ठिक छ। इमिटरबाट जुन मेजोरिटी चार्ज क्यारियरहरू आउँछ त्यसलाई चाहिँ के गर्छ त कलेक्टरमा पुर्याउँछ। यसको काम चाहिँ त्यो हो। सो यसले चाहिँ एउटा ब्रिजको जस्तो काम गर्ने हो। इमिटर र कलेक्टर बिच एउटा ब्रिज हुन्छ, जसलाई चाहिँ बेस पनि भन्न मिल्यो भनेर भन्न सकिन्छ। अब बेस थिन बनाएको हुन्छ। थिन किन बनाएको हुन्छ, एन्ड इट्स डोपिङ लेभल इज लाइट
थिन र डोपिङ लेभल लाइट बनाउनुको कारण यहाँनेरि रिकम्बिनेसन नहोस्, रिकम्बिनेसन बिट्विन होल्स एन्ड इलेक्ट्रोन्स नहोस्। किन भन्दाखेरि सानो बनाइसकेपछि त त्यहाँनेरि धेरै होल्स र इलेक्ट्रोन्सहरु त अट्ने भएन, सो त्यहाँबाट के भयो त रिकम्बिनेसन हुन पाएन र यसलाई चाहिँ क्यापिटल बी अथवा स्मल बी ले डिनोट गरिन्छ। त्यसै गरी अर्को रिजन छ हामीसँग कलेक्टर छ। कलेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि यो सबसे थिकेस्ट रिजन हो, ठीक छ, सबसे थिकेस्ट रिजन हो र यो चाहिँ मोडरेटली डोप्ड हुन्छ, मोडरेटली डोप्ड। सबसे धेरै डोपिङ के हुन्छ त केमा हुन्छ इमिटरमा हुन्छ, त्यसपछि कलेक्टरमा सबसे धेरै डोपिङ हुन्छ र सबसे थोरै भनेको बेसमा हुन्छ। कलेक्टर सबसे थिकेस्ट हुन्छ, बेस सबसे थिनेस्ट हुन्छ र मोडरेट साइजको चाहिँ इमिटर हुन्छ है। यसको काम भनेको चाहिँ के हो त, यसको काम भनेको कलेक्ट मेजोरिटी चार्ज क्यारियर सप्लाइड बाइ इमिटर, सप्लाइड बाइ इमिटर, ठीक छ। इमिटरबाट आएको मेजोरिटी चार्ज क्यारियरहरु चाहिँ के गर्छ त यसले कलेक्ट गर्ने काम गर्छ। यसलाई थिक बनाउनु किन बनायो त थिक भन्दाखेरि टु डिसिपेट हिट, यसलाई थिक बनाउनुको कारण चाहिँ टु डिसिपेट हिट प्रोड्युस्ड इन कलेक्टर सर्किट, ठीक छ। डिसिपेट हिट भनेको के हो त हिट फाल्ने काम गर्छ यसले, कलेक्टर सर्किटमा बनेको अथवा प्रोड्युस भएको हिटलाई चाहिँ फाल्ने काम गर्छ, यसलाई चाहिँ सी ले पनि डिनोट गर्छ, ठीक छ। सो ट्रान्जिस्टरमा के हुने रहेछ त तीनटा उयो हुने रहेछ, ब्लक हुने रहेछ, इमिटर बेस कलेक्टर। इमिटर चाहिँ सबसे हेभिली डोप्ड हुन्छ यो, अनि यसको काम भनेको चाहिँ मेजोरिटी चार्ज क्यारियरहरु अरु रिजनमा पुर्याउनु। बेस भनेको चाहिँ मिडल रिजन हो, लाइटली डोप्ड हुन्छ र इमिटरबाट जुन मेजोरिटी चार्ज क्यारियरहरु आउँछ त्यो चाहिँ यसले के गर्छ त कलेक्टरमा पुर्याउने काम गर्छ। त्यसै गरी यो चाहिँ थिन बनाउनुको कारण के हो त भन्दा यहाँनेरि रिकम्बिनेसन अफ होल्स र इलेक्ट्रोन्स नहोस्। त्यसै गरी कलेक्टर भनेको थिकेस्ट रिजन हो, यो चाहिँ मोडरेटली डोप्ड हुन्छ र यसले चाहिँ के गर्छ कलेक्ट मेजोरिटी चार्ज क्यारियर सप्लाइड बाइ इमिटर, इमिटरबाट आएको मेजोरिटी चार्ज क्यारियरहरु चाहिँ यसले के गर्छ त कलेक्ट गर्ने काम गर्छ र यसलाई थिक बनाउनुको कारण चाहिँ के हो यसले चाहिँ हिट फाल्नु पर्यो जुन चाहिँ कलेक्टरमा सर्किटमा बनिरहेको हुन्छ। अब ट्रान्जिस्टरको बारे पढ्यौं हामीले, त्यसै गरी हामीले टाइप्स अफ ट्रान्जिस्टरको बारे हेरौं। टाइप्स अफ ट्रान्जिस्टर जेनेरली दुई खालको ट्रान्जिस्टर हुन्छ, एउटा एनपिएन अर्को पिएनपी हुन्छ। सो नामबाटै काफी छ। सपोज हामीले यसरी इमिटर बेस कलेक्टर बनायौं अरे, यो मेरो इमिटर भयो, यो मेरो बेस भयो, कलेक्टर भयो भने मेरो इमिटर एन टाइप छ अथवा नेगेटिभ टाइप छ, यहाँनेरि मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन्स छ, बेस भनेको पी टाइप छ जहाँनेरि होल्स मेजोरिटी चार्ज क्यारियर छ र कलेक्टर के छ त एन टाइपकै छ भने यो के हुन्छ त मेरो एनपिएन ट्रान्जिस्टर हुन्छ। इमिटर यो पी भनेपछि बीचमा आउने भने चाहिँ बेस भयो, अरु रिजन के हुने भयो एन टाइपको हुने भयो। सो यो भनेको मेरो के हुन्छ त एनपिएन ट्रान्जिस्टर हुन्छ र यसको सिम्बल भनेको यसरी म एउटा सर्कल बनाउँछु, यहाँबाट यसरी आउँछ। इमिटरलाई चाहिँ केले डिनोट गर्छ त यसरी एउटा करेन्ट बगिरहेछ भन्ने फ्लो सिम्बलले डिनोट गर्छ है। यो इमिटर हुन्छ, यो मेरो कलेक्टर भयो, यो मेरो बेस भयो। अब पिएनपी पनि नामैले काफी छ हेर्नु है। सो यो मेरो इमिटर भयो, यो मेरो बेस भयो, कलेक्टर भयो। मेरो इमिटर पी टाइपको, बेस एन टाइपको र कलेक्टर पी टाइपको भयो भने यो मेरो के हुन्छ त पिएनपी ट्रान्जिस्टर हुन्छ। अब यसको सिम्बल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ बाहिर गइरहेको थियो भने यहाँ चाहिँ के आउँछ त भित्र गएको सिम्बल देखाइन्छ। अब यो इमिटर भयो, यो मेरो कलेक्टर भयो, यो मेरो बेस भयो भने यसरी भित्र आएको देखाउँछ भने त्यो के हो त मेरो पिएनपी ट्रान्जिस्टर भनेर भन्न सकिन्छ, ठीक छ। यति कुराहरू हामीले बुझ्यौं होला। अब इदरले चाहिँ के गर्छ त भन्दा यो डिरेक्सनले चाहिँ कन्भेन्सनल करेन्टको फ्लो देखाइरहेछ है। अब इमिटरले इमिट गर्छ नि, अब यहाँनेरि हेर्नु त इमिटरमा के छ त इलेक्ट्रोनहरु छ र यहाँनेरि के छ त होल्सहरु छ। सो यसले चाहिँ डिरेक्सन देखाइरहेछ, कताबाट कता फ्लो हुन्छ भनेर चाहिँ बाहिर देखाइरहेछ है। कन्भेन्सनल डिरेक्सन अफ कन्भेन्सनल करेन्ट व्हेन फरवर्ड बायस्ड, हामी यो कुरा चाहिँ अलिकति पछि हामी बुझ्न सक्छौं जति बेला हामीले यो इदरलाई जोडेर फरवर्ड बायस र रिभर्स बायसको कन्डिसनहरु अथवा अपरेसन अफ ट्रान्जिस्टरमा बुझ्न सकिन्छ यो कुराहरु।
अब अर्को भनेको हाम्रो ट्रान्जिस्टर कन्फिगरेसन छ। सजिलो कुरा छ ट्रान्जिस्टर कन्फिगरेसन पनि। ट्रान्जिस्टर कन्फिगरेसन। अब ट्रान्जिस्टर कन्फिगरेसन भनेको के हो त भन्दा हामीले चाहिँ इनपुटलाई एउटा सर्टेन तरिकाले जोड्छौं ताकि एउटा आउटपुट आओस् है। के हो त ट्रान्जिस्टर कन्फिगरेसन भनेको हामीले एउटा सर्टेन फर्ममा इनपुट जोड्छौं र एउटा सर्टेन आउटपुटको लागि है। एउटा सर्टेन रिजनबाट इनपुट पाउँछौं र सर्टेन रिजनबाट आउटपुट लिन्छौं। सो हाम्रो नेसेसिटी अनुसार हामीले कुनै रिजनहरु युज गरेर इनपुट बनाउँछौं त्यसलाई र कुनै रिजन युज गरेर आउटपुट बनाउँछौं। सो हामीले जेनरली तीन टाइपको कन्फिगरेसन छ। पहिलो भनेको कमन बेस कन्फिगरेसन। कमन बेस कन्फिगरेसन किन भन्यो त यसलाई भन्दा बेस चाहिँ इनपुट आउटपुट दुईटै अपरेसनमा के छ कमन हुन्छ। ठीक छ, बेस चाहिँ इनपुट आउटपुट दुईटै कन्डिसनमा कमन हुन्छ। सो हामीले एनपीएन ट्रान्जिस्टरले यो काम गर्छौं। यो एन भयो, यो पी भयो, यो एन भयो। सो इमिटर र बेसबाट इनपुट आउँछ, इनपुट पनि आउँछ है। र बेस यो इमिटर भयो, यो मेरो बेस भयो, यो कलेक्टर भयो र बेस र कलेक्टरमा चाहिँ के गर्छ त आउटपुट पनि आउँछ। अथवा हामीले यसरी फिगर बनायौं भने सो यो मेरो इमिटर, यो कलेक्टर, यो मेरो बेस भयो भने इमिटर र बेसबाट के आउँछ त इनपुट आउँछ है। र कलेक्टर र बेसले चाहिँ के दिन्छ त मलाई आउटपुट दिन्छ। र यहाँ दुईटैमा के छ त बेस कमन छ। सो यो भनेको कमन बेस कन्फिगरेसन भयो। त्यसैगरी अर्को भनेको मेरो कमन इमिटर कन्फिगरेसन छ। कमन इमिटर कन्फिगरेसन। कमन इमिटर कन्फिगरेसन भनेको चाहिँ इनपुट र आउटपुटमा इमिटर कमन भयो भने। सो मैले फेरि एउटा एनपीएन ट्रान्जिस्टर बनाउँछु। यो मेरो एन, यो पी, यो एन भयो भने यो मेरो कलेक्टर हुन्छ हैन। सरी, यो मेरो इमिटर हुन्छ, यो मेरो कलेक्टर हुन्छ, यो इमिटर भयो, कलेक्टर भयो र यो मेरो बेस भयो। अब के हुनु पर्यो त इनपुट र आउटपुटमा इमिटर कमन हुनु पर्यो। सो यहाँनेरि यो इनपुट भयो मेरो हैन र आउटपुट भनेको चाहिँ यो दुईटा युज गरेर मेरो आउटपुट आउने भयो। त्यसैगरी मैले यसरी यसको डायग्रामबाट बनाए भने यो मेरो इमिटर भयो, यताबाट मेरो कलेक्टर आइरहेछ भने बेस भयो भने इमिटर र बेस भनेको मेरो इनपुट भयो र इमिटर र कलेक्टरबाट चाहिँ मैले के पाउने भयो त भन्दा मेरो आउटपुट पाउने भयो है। यसरी चाहिँ बुझ्न सकिन्छ। त्यसैगरी अर्को कन्फिगरेसन भनेको तपाईहरुलाई थाहा नै भयो होला कमन कलेक्टर कन्फिगरेसन। ठीक छ, कमन कलेक्टर कन्फिगरेसन भयो हो। अब कमन कलेक्टर कन्फिगरेसनमा के हुन्छ त इनपुट आउटपुट आउँछ। कताबाट आउँदाखेरि ठीक हुन्छ भन्दा हाम्रो कलेक्टर चाहिँ इनपुट र आउटपुट दुईटैमा कमन हुन्छ। सो मैले ट्रान्जिस्टरलाई अब उल्टाउँछु है। सो यो मेरो इमिटर भयो, यो मेरो बेस भयो, यो मेरो कलेक्टर भयो। यो भनेको एनपीएन खालको छ है। सो एनपीएन बनाउँदाखेरि के भयो त बेस र कलेक्टरबाट चाहिँ के आउँछ त मेरो इनपुट आउँछ। बेस र कलेक्टरबाट मेरो इनपुट आउने भयो। त्यसैगरी अब मेरो आउटपुट भनेको चाहिँ कहाँबाट आउँछ त इमिटर र कलेक्टरबाट चाहिँ मेरो आउटपुट आउने भयो। सो यहाँबाट मेरो आउटपुट आउँछ। सो यसरी चाहिँ मैले के गर्छु त कमन कलेक्टर कन्फिगरेसन बनाउन सक्छु। त्यसैगरी मेरो एनपीएन हो भने चाहिँ मैले सर्कल बनाए यहाँनेरि यसरी इमिटर भयो, कलेक्टर भयो, यो बेस भयो। बेस र कलेक्टरबाट मेरो के आउँछ त इनपुट आउँछ। बेस र कलेक्टरबाट मेरो इनपुट आयो र इमिटर र कलेक्टरबाट चाहिँ मेरो के आउनु पर्यो आउटपुट आउनु पर्यो। सो इमिटर र कलेक्टरबाट मेरो आउटपुट आउँछ। सो यसरी चाहिँ मैले तीन टाइपको कन्फिगरेसनहरु हेरे। कमन इमिटर, कमन कलेक्टर र कमन बेस कन्फिगरेसनहरु हामीले यहाँ हेर्यौं। अब यति कुरा हेरिसकेपछि हामीले चाहिँ एउटा ट्रान्जिस्टरले कसरी अपरेट गर्छ त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। सो अपरेसन अफ ए ट्रान्जिस्टर। ट्रान्जिस्टरले कसरी अपरेट गर्छ त हामी ट्रान्जिस्टरले कसरी अपरेट गर्छ भन्ने केसमा चाहिँ कमन बेस कन्फिगरेसन लिएर हामी यो कुराहरु एक्सप्लेन गर्छौं र त्यो कुरा त्यसपछि तपाईले बुझ्नुहुन्छ। हामीले एउटा फरवर्ड बायस कन्डिसन लिन्छौं होला र त्यसपछि एउटा रिभर्स बायस कन्डिसनमा पनि कुरा गर्छौं। सो यो बुझ्नको लागि सुरुमा मैले एउटा
एनपिएन ट्रान्जिस्टर लिए, एनपिएन लिए हैन। अब यहाँनेरि मैले जोड्छु सर्किटहरु यसरी। मेरो कमन बेस भनेपछि यहाँ इनपुट आउनु पर्यो र यहाँनेरि आउटपुट आउनु पर्यो है। सो यहाँनेरि मैले ब्याट्री जोडेको छैन। अब मैले यहाँनेरि दुईटा कन्डिसन एप्लाई गर्न सक्छु। एउटा एक्टिभ कन्डिसन भन्ने हुन्छ। सुरुमा एक्टिभ कन्डिसनकै बारे हेरौँ होला। सुरुमा एक्टिभ कन्डिसन कसरी ल्याउन सकिन्छ भने यहाँनेरि एन र पी पोर्सन छ हैन इनपुटमा। एन र पी पोर्सन छ भने मैले यसलाई फरवर्ड बायस गर्नु पर्यो भने के गर्छु त भन्दा एन छ भने चाहिँ नेगेटिभ, यहाँनेरि नेगेटिभ नै दिन्छु र पी पोजिटिभ भनेपछि यहाँनेरि पोजिटिभ दिन्छु है। अब यतापट्टि चाहिँ के गर्छु त म भन्दाखेरि यहाँनेरि पी मा मैले नेगेटिभ दिन्छु र एन मा मैले पोजिटिभ दिन्छु। सो यो मेरो के भयो त यहाँनेरि इनपुट हुन गयो है। त्यसैगरी यो मेरो आउटपुट हुन गयो। अब यस्तो गर्दाखेरि मेरो ट्रान्जिस्टरले कसरी काम गर्छ होला त भन्ने कुराहरु यहाँनेरिबाट अब हेर्न सकिन्छ। ठीक छ, यहाँनेरि मैले डिरेक्सन युज गर्ने भनेको चाहिँ कन्भेन्सनल फ्लोको डिरेक्सनहरु युज गरिरहेको हुन्छु। अब हामीले सुरुमा के गर्यौं त यहाँनेरि यो हाम्रो इमिटर र बेस भयो। ठीक छ, इमिटर बेसलाई के गरे त बेस इमिटरलाई फरवर्ड बायस गरे र बेस कलेक्टरलाई चाहिँ मैले के गरे त रिभर्स बायस गरे हैन। यति गरिसकेपछि अब यहाँनेरि करेन्टको फ्लो कस्तो हुन्छ होला त त्यो कुरा हेरौं। अब यहाँनेरि फरवर्ड बायस अफ इमिटर डायोड के हुन्छ त भन्दा हेर्नु है, यहाँनेरि फरवर्ड बायस गरेपछि यहाँनेरि मेजोरिटी चार्ज क्यारियर भनेको त के हो इमिटरमा इलेक्ट्रोन हो। सो इलेक्ट्रोनको नम्बर मैले के गरे बढाए हैन। के गरे त फरवर्ड बायस गरे भनेपछि यहाँ मैले इमिटरको नम्बर बढाए। अब कन्भेन्सनल करेन्ट अनुसार त के हुन्छ त मेरो इलेक्ट्रोन त यो डिरेक्सनमा फ्लो भइरहेछ नि, यतापट्टि फ्लो भइरहेछ है। मेरो ओरिजिनली इलेक्ट्रोन त त्यो डिरेक्सनमा फ्लो भइरहेछ, तर कन्भेन्सनलमा देखाउँदाखेरि के गरिन्छ त भन्दा मेरो करेन्ट चाहिँ यतापट्टि आइई करेन्ट बगिरहेछ। खासमा मेरो इलेक्ट्रोन यो यतापट्टि आइरहेछ, थपिरहेछ है। यो इलेक्ट्रोनहरु थपेको हो किनभने मैले त फरवर्ड बायस गरेको छु, नेगेटिभलाई झन् नेगेटिभ बनाइरहेको छु भनेपछि यहाँनेर त इलेक्ट्रोनको नम्बर बढ्ने भयो। तर कन्भेन्सनल डिरेक्सनले के भन्छ त भन्दा प्रोटोनलाई हेर्नु पर्यो भन्ने कुरा गरिरहेछ। अर्को कुरा के भन्न सकिन्छ भन्दा सिम्पल तरिकाले बुझ्ने हो भने यो मेरो नेगेटिभ टर्मिनल हो भने नेगेटिभ टर्मिनलले चाहिँ पोजिटिभ चार्जहरुलाई आफूतिर तान्छ, होल्सहरुलाई आफूतिर तान्छ भन्न पनि सकिन्छ। सो यसरी भन्न सकिन्छ कि यहाँ चाहिँ होल्सहरु यतापट्टि आइरहेछ, सो आई ले चाहिँ होल्सको डिरेक्सन दिइरहेछ भनेर पनि भन्न सकिन्छ हैन। यो एउटा कुरा भयो। त्यसैगरी फरवर्ड बायस गरेपछि यहाँनेरि के भयो त मैले पोजिटिभ चार्ज थपिरहेको छु यो डिरेक्सनमा हैन। पुरानै कलर युज गरौँ होला। यो डिरेक्सनमा मैले पोजिटिभ चार्ज थपिरहेको छु किनभने यहाँ त पोजिटिभ चार्ज आइरहेछ। सो मेरो डिरेक्सन यो भयो। सुरुमा यहाँ आइबी को डिरेक्सन यतापट्टि भयो। सो यहाँबाट इलेक्ट्रोन यो पोजिसन इमिटरमा आयो। अब इमिटरबाट के हुन्छ त यहाँनेरि यो चाहिँ बेसमा जान्छ हैन। बेस भेरी थिन हुन्छ हैन। त्यसैले यहाँबाट आएको इलेक्ट्रोनहरु जुन इमिटरबाट आएको इलेक्ट्रोन छ यहाँनेरि पनि डिप्लिसन रिजनहरु हुन्छ, तर के भयो भन्दा एकदम सानो भयो नि त। फरवर्ड बायस भएपछि डिप्लिसन रिजन घट्छ। डिप्लिसन रिजन भएपछि यो इमिटरबाट चाहिँ इलेक्ट्रोनहरु बेसमा जान्छ, एकदमै थिन हुन्छ र एकदमै लाइटली डोप्ड भएको कारण यहाँनेरि एकदमै धेरै इलेक्ट्रोनहरु थपिन थालेपछि त के हुन्छ त यो चाहिँ अब कलेक्टर रिजनतिर जान्छ। सो के भयो त इमिटरबाट बेसमा जान्छ हैन। इमिटरबाट के भयो बेसमा चाहिँ मेजोरिटी चार्ज क्यारियरहरु जुन चाहिँ इलेक्ट्रोन हो इलेक्ट्रोनहरु बेसतिर गयो। अब बेस के छ त बेस इज लाइटली डोप्ड र थिन छ। लाइटली डोप्ड र थिन छ भनेपछि त के भयो भन्दा त यो इलेक्ट्रोनहरु चाहिँ अब कलेक्टर रिजनतिर स्विफ्ट हुने भयो। सो अब यो चाहिँ इलेक्ट्रोन्स आर स्वेप्ट टु कलेक्टर रिजनतिर स्वेप्ट हुने भयो हैन। अब जुन फ्यू इलेक्ट्रोन्सहरु चाहिँ पास भएन त्यो चाहिँ के भन्न सकिन्छ, यहाँबाट त होल्स पास भइरहेछ, बेसतिर त होल्स गइरहेछ भन्छ। जुन चाहिँ पास भएन सम इलेक्ट्रोन्सहरु चाहिँ के भयो त सम इलेक्ट्रोन्स रिकम्बाइन्ड विथ होल्स भन्न सकियो इन बेस। सो के भयो त हामीले सुरुमा
बी र ई जङ्सनलाई फरवर्ड बायस गर्यौँ। फरवर्ड बायस गरेर के भयो, यहाँनिर धेरै इलेक्ट्रोनहरू जम्मा भयो इमिटरमा र त्यो इलेक्ट्रोनहरू बेसमा गयो। तर बेस भनेको लाइटली डोप्ड छ र त्यो भएर के भयो त, बेसले इलेक्ट्रोन थाम्न सकेन र त्यो इमिटरतिर कलेक्टरतिर जान थाल्यो। यो हाम्रो कलेक्टर हो है, कलेक्टरतिर जान थाल्यो र जुन जुन इलेक्ट्रोनहरू चाहिँ कलेक्टरतिर गएन, जुन हामीले बेसमा होल्सहरू थपिरहेको थियौँ त्यो चाहिँ रिकम्बाइन भयो, कम्बाइन्ड होल्स इन p टाइप। अब द डिफिसियन्सी अफ होल्स ड्यू टु दिस कम्बिनेसन इज कम्पेन्सेटेड बाई फ्लो अफ इलेक्ट्रोन्स इन द बेस। अब यहाँ त होल्सहरू पास भइरहेछ, पहिले नै यहाँ के छ त, p टाइप छ भनेपछि यसको मेजोरिटी चार्ज क्यारियरहरू के छ त, होल्सहरू छ। मेजोरिटी चार्ज क्यारियरहरू होल्स भइसकेपछि के भयो त, यहाँनिर रिकम्बाइन भयो तर यहाँबाट होल्स पनि पास भइरहेछ नि त, बेसमा यहाँ पोजिटिभबाट यहाँ होल्स पनि गइरहेछ। सो यसरी चाहिँ के भयो त, जुन होल्सहरू रिकम्बाइन भइरहेको थियो त्यो चाहिँ फेरि के भयो, त्यहाँनिर आइरहेछ होइन। सो यहाँ ईबाट बीमा गएर सीमा जाने एउटा प्रोसेस त कन्टिन्युस हुने भयो जति बेलासम्म हामी अफ गर्दैनौँ। सो यति कुरा बुझ्नुभयो होला। अब यहाँनिर हामीले एनपिएनको केसमा हेऱ्यौँ। अब यहाँनिर यो चाहिँ किन राखियो होला त भन्ने कुराहरू दिमागमा आउन सक्छ। सपोज यहाँ फरवर्ड बायस भयो, यहाँनिर चाहिँ के गरियो त भन्दाखेरि यसलाई रिभर्स बायस गरिएको छ होइन। रिभर्स बायस किन गरियो होला त भन्दा, यहाँनिर एनमा चाहिँ हामीले के गर्यौँ त भन्दा, जे होस् होल्सहरू थपेर यहाँनिर इलेक्ट्रोन्स र होल्सहरू रिकम्बाइन गरेर के भयो त, यसरी बुझ्न सकिन्छ कि यहाँनिर धेरै इलेक्ट्रोन्सहरू बस्न सक्यो। तर त्यस्तो कन्डिसनहरू नसोच्दा पनि हुन्थ्यो। यहाँनिर नेगेटिभ चार्जले अब सायद ब्यालेन्स गरिरहेछ, यतापट्टि यहाँबाट पोजिटिभ चार्ज त फ्लो भइरहेछ होइन। यसरी बुझ्न सक्यो यसलाई। यहाँनिर चाहिँ रिकम्बाइन हुन्छ र यसलाई चाहिँ एक्टिभ मोड भनेर भन्छ है। एक्टिभ मोडै भनेर यसलाई डिस्क्राइब गरिन्छ। अब खासै यसलाई योभन्दा ज्यादा चाहिँ डिस्क्राइब गरेको छैन फिगरहरूमा, कसरी के हुन्छ, यहाँभित्र के हुन्छ, किन यस्तो भयो भनेर चाहिँ खासै डिस्क्राइब गरेको छैन। तर यसलाई चाहिँ यहाँनिर रिभर्स बायस किन गर्यो होला त भन्दा, अब एक्टिभ मोड भनेर चाहिँ हामी यति मात्रै बुझौँ कि यहाँनिर एक्टिभ मोडले के गर्छ त भन्दा, विक सिग्नल आएको छ भने यसले चाहिँ यसलाई जो स्ट्रङ सिग्नल बनाउँछ, एम्प्लिफाई गर्ने काम गर्छ, ठिक छ। यसरी चाहिँ एक्टिभ मोड काम गर्छ। सो ट्रान्जिस्टरहरूमा अब विभिन्न मोडहरू हुन सक्छ, जस्तै स्याचुरेसन मोडहरू हुन सक्छ, कट अफ मोड भनेर हुन्छ है। यस्तो खालको मोडहरू हुन्छ र त्यो कुराहरू बारे त हामीले धेरै पढ्नु पर्दैन, कतै आइहाल्यो भने म तपाईँलाई त्यो मोडहरू पनि बुझाइदिन्छु। तर यहाँनिर चाहिँ एक्टिभ मोडबाट ट्रान्जिस्टरले कसरी काम गर्छ हामीलाई अलिकति जो थोरै टेन्टेटिभ आइडियाहरू चाहिँ यहाँबाट भेट्न सकिन्छ होइन। अब अरू कुरा सायद खासै त्यस्तो बुझ्नु पर्दैन, जस्ट कसरी कहाँबाट फ्लो भइरहेछ भन्ने कुरा। र अर्को कुरा यहाँ के हुन्छ त भन्दा, हेर्नु है, यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि, सपोज यो पोइन्टमा हेऱ्यौँ भने हामीले आइई बाहिर गइरहेछ, आइसी यसरी भित्र आइरहेछ र आइबी यहाँ भित्र आइरहेछ भनेपछि आइई इज इक्वल्स टु आइसी प्लस आइबी हुन्छ भन्ने रिलेसन पनि हामीले याद गर्नुपर्छ। सो आइईले चाहिँ के दिने रहेछ त, आइसी प्लस आइबीको समले चाहिँ हामीलाई टोटल आइई दिने रहेछ भन्ने कुरा चाहिँ हामीले मेन इम्पोर्टेन्ट कुरा यो याद गर्नुपर्ने हुन्छ। अपरेसनको कुरामा चाहिँ यो फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ र फ्लो कताबाट के भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो मलाई लाग्छ तपाईँहरूले कुरा बुझ्नुभयो होला, कहाँनिर के भइरहेछ, किन यस्तो भयो होला भनेर। कतै बुझ्नु भएन अथवा कन्फ्युजन भयो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।